यहाँ लगाउने यो रिपोर्टर फेरि यो पनि यहाँ लगाउने यहाँ लगाउने कहिले पाउनु भयो बुवा? यता 65 सालमा बाटा चल्नु पाएको छैन, बाटा चलको लडाइँमा चाहिँ अलिक म छुट्टीमा थियो त्यही भएर पाइनँ। 65 सालको लडाइँमा चाहिँ के गरेको भयो तपाईँहरूले? 65 सालको लडाइँ भन्दै थिएन ऐ, जस्तो युगभित्र बहिनी दुश्मनसँग लड्ने। को थियो दुश्मन चाहिँ? पाकिस्तान। कसरी लडा सुनाइदिनु त, तपाईँलाई कसरी लड्नु भयो? कसैलाई नि अब त्यो जाति छौलो बोक्ने, यहाँ गोली खेर गेर बोक्ने, त्यही हो नि राजा भएर यहाँ बोक्ने, कोही बेला भात खानु पाएन, यो युगभित्र पर्ने गोली त गुलीले तिर्सिएर लथकर यी दिक्क हुन्छ राजी। बाँकी भएको चाहिँ नमर्ने चाहिँ बाँकी नानी चाहिँ खर खर मरिहाल्छ लागेपछि त। त्यही म पनि एकपल्ट त मैले दन्दा पनि नलागेको, यहाँ गुली त यहाँदेखि चाहिँ गरेर निसाइदियो, म तल्त्रो तल्त्रो फाल्यो म चाहिँ डाक्कै। पाकिस्तानसँग चाहिँ रिस उठ्छ तपाईँलाई अहिले नि? अब त सधैँ भयो किन रिस उठ्ने त? अब त्यतिखेर त उनीहरूलाई दिग्यो भने हामीलाई हान्ने, हामीले के अरे उनीहरूलाई दिग्यो भने हामीले हान्दिने क्या। त्यतिखेर चाहिँ त्यो त्यतिखेर चाहिँ अलि लुगी लुगी मार्ने, पछि त बेसी ठुलो भएपछि त बेसी लड्ने फेरि त जत हुँदा लगाएन रम दिन्छ फेरि जात्रा बोल्दा रम फेरि म यहाँ झोलोमा रम खायो, रम खायो भने त जोस आउँछ क्या। त्यहाँ आफ्नो साथी मऱ्यो भने त त्यो माथि मरेपछि मेरो साथी भने टाउने मारेन रिज उठ्छ आफूले, जहाँ जहाँ मरोस् जहाँ जहाँ बजोस् जोस आउँछ कि। त्यही हो त्यही हो, कोही खुकुरीले काटिदिन्छ, नजिक भएको त खुकुरीले नै काटिदिन्छ। त्यहाँदेखि यो त म चाहिँ यो चाहिँ यो चाहिँ चाँदीको छ पछि म पेन्सन आएर दिएको यो चाहिँ लडे बुढाको तागमा चाहिँ यही हो। 65 सालको यो 72 सालमा चाहिँ यो पास थिएन मैले। बा हजुरको शुभ नाम भनिदिनुहोस् त पहिला। मेरो आइदिएछ आइतेसे गुरुङ। के गुरुङ? आइतेसे गुरुङ। आइतेसे गुरुङ बा कहिले गर्नुभएको? वर्ल्ड वार भिड्नुभएको हो बा? वर्ल्ड वार विश्वयुद्धमा लड्नुभएको हो तपाईँ? आर्मीमा हुनुहुन्थ्यो हो, विश्वयुद्ध लड्नुभएको रे हो? आर्मी भएको म 1963 सालमा। 63 सालमा चाइनासँग पनि लड्नुभएको हो? चाइना पाकिस्तानसित पाकिस्तानसित 65 सालमा। अनि बा अहिले के समस्या छ गाउँमा, के पहिलाको र अहिले कति समस्या छ? समस्या त खै गाउँमा त्यस्तै हो, अब बाटो खराब छ त्यही हो, घर पनि छैन, घर त पहिरोले ध्यान ढाकिदिएछ। अरू पनि समस्या होला नि, अरू के छ? अब समस्या त खै चाहिँ क्या छैन, आँखा मजाले कमजोर भयो दिदी। घर कहाँ थियो तपाईँको? खाट तल्ल। किन छोडेर आउनुभएको? त्यो भैँसालाई गरेर छोडेर आएको नि, पुरै ढाक्यो माथिदेखि तल्ल, त मान्छे त्यो बजी गयो, त्यो पहिरो ढाकिएको छ यो सर। त्यो पनि भैँसा अनुमेला राजा भयो त खत्तम हुन्थ्यो गाउँमा, त्यो पनि त्यो संसार दिनु आएको थियो 12 बजी, त्यहीखेरि मलाई बजिरहेको, नत्र भने खत्तम हुन्थ्यो गाउँको मान्छे।
अनि यहाँ त हिउँले ढाक्यो नि होइन बा झन्? हिउँले ढाक्यो नि, हिउँ त पहिलादेखि नै आउने आउनु त आएको थियो कि त, यहाँ यहाँ पैसा छैन, अहिले पनि हिउँभित्र पैसा पर्नु पऱ्यो। तलतर पस्यौँ भने घाटी छैन, घाट चाहिँ पुरै ढाकिदिएको छ, अलिक हामीले त्यो खोलेको छैन, त्यस्तोमा नै कोही तल छ, माथि पनि भाषामा मात्रै ल्यायो। कहिले बनाउने बुबा तलको घर? पहिलाको घर त त्यो कहिले मैले त्यो त भुलेको, बिउपाले बनाएको थियो पहिरो मात्रै आउने नि यहाँ, त्यो यो जिमिन चिप्लिन्छ त्यो। अब नबनाउने तलमा तल घर? अब बनाउनु, अब त्यो छोड्दिनँ। अनि यहीँ बस्नुहुन्छ? यहाँ त जाडो छ नि। जाडो त अब दुई तिन महिनामा त यो मङ्सिर पुगेपछि माघदेखि त माघ पन्ध्र भए गइसकेपछि त अब गरम चलिहाल्छ। अनि असारमा पानी आयो भने के गर्नुहुन्छ? पानी आयो त पानी पुगी जान्छ नि तल। गाह्रो हुँदैन? हुँदैन, चल्दा त पहिरो आउँदैन, डढ्छ नि फेरि, माथि ढाकिदियो भने त खत्तम छ। त्यो त्यो गम्ती तल त पहिरो मात्रै आइरहन्छ, जिम्मी चाहिँ भित्रबाट धाजिगा छ, त्यो तलको तलको खोलाले थरिहाल्छ, त्यहाँदेखि पहिरो गइहाल्छ, तल त गइहाल्छ, त्यो गम त त्यहाँ रहँदैन। अब के छ बा, ढुङ्गा माटोको घरमा बस्न मन छैन? अब के भन्ने, त्यो त्यहाँ त अब नबस्ने, यहाँ पनि ढुङ्गा माटोको बनाउने होला नि त, ढुङ्गाको छानु हालेर चटक्कसँगले। यहाँ त सरकार बनाउनु दिनु आउँछ भन्छ कि, कहिले कहिले त्यो बजे दिन्छ भन्छ, कहिले हो कहिले त्यो दुई लाख दिन्छ भन्छ, त्यो पनि कहिले कहिले चाहिँ बसेको मात्रै भन्छ, त्यो अब तिन लाख दिन दिन्छ भन्छ, त्यो कहिले दिने हो कहिले हो, त्यो सरकारले दिने भनेको त्यो दस हजार पाउनु भयो? दस हजार पाउनु भयो, दस हजार त पायो। भूकम्पको दर अहिले पनि छ भुवालाई? भूकम्पको दर अहिले पनि छ? छ त नि, यहाँ त गाडी आएर कहिले कहिले भैँला आएछ थर्किन्छ फेरि मान्नु त है, त्यही हो। हस् त भयो, धन्यवाद धन्यवाद।